यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दिदी जय मसी, यहाँलाई स्वागत छ लाइफ न्यू च्यानलमा। हस् हजुरलाई धन्यवाद। हजुर नाम बताइदिनुहोस् न। मेरो नाम मिना गुरुङ। मिना गुरुङ, उहाँ हजुरको छोरी कतिजना छोराछोरी? तिनजना छ। तिनजना हजुर। परिवारमा अरू को को हुनुहुन्छ? परिवारमा हामी त्यति चारजना मात्र। श्रीमान पनि हुनुहुन्छ? श्रीमान हुनुहुन्न। ए भन्नाले के भएको? श्रीमान बित्नुभयो। ए कति वर्ष अगाडि? यो 68 सालको वैशाख 26 गते बित्नुभयो। ए उहाँ विश्वासी हुनुहुन्थ्यो? विश्वासी हुनुहुन्थ्यो। के भएको थियो नि उहाँलाई? उहाँ पहिला त बिरामी हुनुहुन्थ्यो, 52 सालमा बेसर टिबी भयो। ए टिबी पनि ठुलो रोग रहेछ कि? अनि त्यहाँबाट के भइराख्ने गर्दा गर्दा त्यहाँबाट पछि यो 64 सालमा त अपाङ्गै हुनुभयो कि? अनि त्यहाँ हस्पिटल लगे, खालि बिपी लो मात्रै देखाउने, अनि अपाङ्गै हुनुभयो एक वर्ष। अनि अपाङ्ग भएपछि त्यहाँ एउटा कृष्ण दाई हुनुहुन्थ्यो, कृष्ण राई, उहाँ दाईले सुसमाचार सुनाएर अनि हामी विश्वासी भयौँ। अनि यहाँ मण्डलीमा आएपछि सबै गुरुहरूले अगुहरूले प्रार्थना गरिदिनु भएर अनि चँगै पाउनु भएपछि 6-7 महिनापछि त पुरै तन्दुरुस्तै हुनुभयो। ए त्यो टिभी चट्टै निको भयो? टिभी त थिएन, त्यो नदेख्ने बल्दिन त बल्दिराखेको थियो। 52 भयो, 68 भयो, अनि त्यो बिपिलो मात्रै देखाउने कि? अनि त्यो बिपिलोले गर्दा अपाङ्ग हुनुभयो र अनि पछि हामी विश्वास गरेपछि सन्चो हुनुभयो। सन्चो हुनुभयो कि अब परमेश्वरको इच्छा सन्चो भयो भने नहुँदैछ अब, होइन त? उहाँको इच्छा अब हामीले त्यो एक मिनट पनि थप गर्न नसक्ने, जाने बेलामा राम्रै सन्चो। यो जन्मेर 2 महिनाको हुँदाखेरि बित्नुभयो। ए भनेपछि हजुरको श्रीमान त्यति बेला बिमार हुँदाखेरि विश्वास गर्नुभयो? विश्वास गरे हामी कति हजुर धेरै सालसम्म दबाई गऱ्यो, कति त्यो लामा धामी लगायो, हस्पिटल हिँड्यो, पोखराको फेवासिटी त उहाँको जन्मघरै भने भयो कि? बार बार लाने, उहीँ भरना गर्ने, बार बार लाने, त्यहाँबाट ठिक नहुने, पछि यहाँ हामी आएर विश्वास गरेपछि अनि ठिक हुनुभयो। अनि ठिक भएर पनि कहाँ कहाँ जानुभयो, पैदल यात्रा गरेर सुसमाचारहरू सुनाउनु भयो गाउँ गाउँ जतासुकै। पछि जाने बेलामा त परमेश्वरको योजना, अन्त हामी अब हामीले अनि 68 वैशाख 26 गते बित्नुभयो। उहाँलाई विश्वास गरेर, प्रभुलाई विश्वास गरेर हजुरको श्रीमान निको हुनुभयो, होइन? पछि कति समयसम्म उहाँ जीवित रहनुभयो विश्वास गरेर? 64 हामी यो मैले बिरामी भएको कारण त्यति याद गरेन। 64 माघको पहिलो हप्ता हामी यहाँ चर्चमा आयौँ, यही चर्चमा, अनि त्यहाँबाट 66 यो के अरे साउनको अन्तिम हप्तामा 32 ल्याउँ, अनि फेरि 68 वैशाखमा चाहिँ बित्नुभयो। ए भनेपछि 3 जति चाहिँ हजुर 3-4 वर्ष होइन। अनि हजुरलाई कस्तो लाग्यो अब परमेश्वरलाई विश्वास गरेपछि निको त हुनुभयो तर फेरि पनि उहाँ जानुभयो, अनि यो विश्वास गर्नु बेकारै रहेछ जस्तो लागेन हजुरलाई? बेकारै जस्तो त लागेन। यो जन्मेपछि त्यहाँबाट हामी यहाँबाट फेरि यताउता भयो, मण्डली दुईवटा भयो के अरे फुटेर, त्यहाँबाट हामी फेरि परमेश्वरको पछि नलगाएर तलको मण्डलीतिर लाग्यौँ, गुरु तलको पास्टरलाई हेरेर पछ्याएर गयौँ के अरे। अनि त्यहाँबाट जाँदाखेरि पछि यो जन्मे श्री बाबा चाहिँ बाबा हुनुहुन्थ्यो त्यति बेला, बेसरी अर्पण गर्नुको लागि इच्छा गर्नुभएको थियो, अनि पास्टरले मान्दै मान्नु भएन, त्यो मान्दा नमान्दा नमान्दा 2 महिना मात्रै बित्नुभयो यो 2 महिनाको हुँदा। अनि पछि मैले पनि फेरि म गर्छु नि त मेरो छोरीको प्रा यो अर्पण गर्छु भन्दा भन्दा त्यहाँ 9 महिना पुऱ्याउनु भयो कि? अनि 9 महिनामा पछि त उनीहरू अघाउको कुरा गरिराख्नु भएछ के अरे, यो बच्चाको जन्मदर्तै छैन, जन्मदर्ता नभएको बच्चाको के अर्पण गर्ने हो र भन्नुभएछ। अनि एउटा नानी आएर मलाई फेरि भनिहाल्नु भयो, किन कि मेरो नानीको अर्पण गर्नु भन्दा नमान्ने, कहिले अगा एउटा प्रमिला नानी उहाँ गाछ इन्डिया गाछ भन्ने, कहिले के गर्नु, अब प्रमिलाको बच्चा त होइन नि त मेरो बच्चा, मैले इच्छा गरेपछि त मैले अब मेरो बच्चाको अर्पण गर्छु भनेपछि त अर्पण गर्नु पाउनु पऱ्यो भन्दाखेरि, अनि उसले तिम्रो बच्चाको जन्मदर्तै छैन त्यो कारणले मैले त्यो कारणले गुरुबाले तिमीलाई के तिम्रो बच्चाको अर्पण नगरेको भन्नुभयो। अनि मैले पनि भने होइन हजुरहरू गुरुबा यहाँको पास्टर बा पनि विश्वास अर्पण गरेको विश्वासी त होइन, पछि आएर विश्वासी हुनुभएको, अनि अर्पण नगरे पनि मेरो बच्चा विश्वासी नै हुन्छ, म पनि अर्पण नगरेको विश्वासी हो विश्वासी भएँ, अनि भनेर त्यही कुरामा यताउता भइराखेको थियो। अनि हुँदा हुँदा त्यो बच्चाहरू पनि अलिक ठुल्ठुलो नटेर्ने यसो उसो गर्ने कि, अनि त्यहाँबाट बच्चाहरूको बारेमा पनि आइदिनुहोस् न प्रार्थना गरिदिनुहोस् भन्दाखेरि उहाँहरू नमान्नु भयो, अनि त्यही कारणले गर्दा अनि म पनि त्यहाँ त्यतिकै फेरि आमा पनि बाबु पनि आफू बनेपछि त गाह्रो हुने रहेछ, व्यापार थियो होटेल, अनि होटेलतिर हुर्काउनु भयो बच्चा, व्यापार थियो होटेल थियो, अनि त्यो होटेलको व्यस्ततामा गरेर मण्डलीबाट म धेरै टाढा भएँ कि। ए अनि टाढा हुँदा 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 अनि फेरि पोहोरको भदौको पहिलो हप्ताबाट फेरि आएँ। ए विश्वास त थियो, घरमा बसेर नियम पालन त गर्ने, तर
मण्डली आउनु फुर्सद पनि नहुने कमाउनु अनि पर्यो त्यो कमाउनु पर्यो हुने अनि सुसमाचार अहिले के गर्नु भएको छ त्यस भए अहिले फेरि त्यो उस पोहोरको लकडाउनले गरेर त्यो देवबहादुर साहु हुनुहुन्छ यहाँको अहिले पोखरा हुनुहुन्छ देवबहादुर साहुले अघि जमिन दिनुभएको थियो मलाई त्यहाँ कुँवर चोकमा मैले आफूले छाप्रा बनाएर बसेको थिएँ अनि त्यहाँ त्यो हामी लकडाउन भयो भनेर तल गएर बस्दाखेरि त्यो के ग्यासको गाडीले हानेछ र अलिकति भत्केको थियो त्यहाँबाट फेरि पोहोर परारको उसमा पहिरो गयो अनि त्यहाँ हामी अब बस्ने ठाउँ छैन भनेर अनि उतै घरमा गएर बसेको छ नि अनि त्यहाँ त्यो सानो बाबुले होटलमा कुक गर्छ अनि उसले अलिअलि ल्याउँछ कि त्यही आमा छोरीलाई भनेपछि अहिले कमाउने व्यक्ति एउटा मात्रै हुनुहुन्छ अनि तर मान्छेहरूले त भन्छन् चर्च जानेहरूले डलर पाउँछन् पैसा पाउँछन् त्यही भएर चर्च जान्छन् भन्ने हजुरले दुःख देखाउनु भयो झन् होइन भन्छ मान्छेले भन्नु त अब कति त्यही आश लोभमा गरिब मान्छेहरू हिँड्ने रहेछ भन्छ तर परमेश्वरले आशिष नदिनु भने परमेश्वरले आशिष त दिनुभएको छ हामी त्यति मात्रै गर्दा पनि पहिला म व्यापार गर्थेँ रात दिन मण्डली आउनुलाई पनि है अब मैले यत्रो मोमो बनाएको छ यत्रो चाउमिन बनाएको छ अब म मण्डली आयो भने अब मेरो व्यापारै बन्द हुन्छ डामाडोल हुन्छ भोलि मैले बुढालाई कसरी पोखरा लाने कसरी पैसा जुटाउने भन्ने हुन्थ्यो एकदम अनि त्यहाँबाट त्यही मात्रै हुने खालि त्यो पैसाकै बुढो बिरामी भएपछि खालि पैसाकै नसा हुने त्यस्तो गर्दा पनि खोइ पुगेको थिएन अहिले हामी थुप्रै वर्ष भयो क्या आमा छोरी त्यतिकै बसेर हलेर खाएको छ भन्नु पनि भयो परमेश्वरको आशिष मण्डलीबाट नि हेर्नुहुन्छ हेर्नु त त्यो बाहिरबाट डलर नआए पनि नानीको पढाइमा यताउता दिनुहुन्छ अनि हजुरलाई वरदान के दिनुभएको रहेछ परमेश्वरले केही मैले मेरो वरदान चाहिँ अहिलेसम्म पत्ता लगाउनु सकेको छैन पत्ता लगाउनु छैन हजुर अनि सुसमाचार कसैलाई सुनाउनु हुन्छ कि हुन्न सुसमाचार त सुनाउँछु अब अहिले सुसमाचार सुनाएर मान्छेहरू हामीले सुसमाचार सुनाएर मात्रै पनि नआउने रहेछ परमेश्वरको इच्छा रहेछ परमेश्वरले चुन्नु पर्ने रहेछ होइन त्यो मान्छे आओस् कि नआओस् त्यो हजुर हामी सुनाउँछौँ होइन हजुरले सुनाउनु हुन्छ कि हुन्न आफ्नो आफन्तहरूलाई त्यो मात्रै ठुलो कुरा हो सुनाउँछौँ सुनौँ त आफ्नो आफन्त अनि के भन्छन् तिनीहरूले आफ्नो आफन्तमा अब हाम्रो छेमाको छोराहरू त इन्डियामा पास्टरै हुनुहुन्छ छेमाको जति सबै विश्वासी हुनुहुन्छ अनि हाम्रो आमाहरू चाहिँ अब बुद्धिस्ट हो के अरे तामाङ माइतमा तामाङ त्यही कारणले गर्दा उनीहरू चाहिँ घमण्डी गर्नुहुन्छ मान्नुहुन्न फेरि पनि अब घरमा बसेर प्रार्थना गरिदिन्छु यहाँ विषय राखेर अघिहरूले प्रार्थना गरिदिनुहुन्छ अब उनीहरू परमेश्वरको इच्छा अब होइन अन्तिमको दिनसम्ममा आउनु होला भन्ने आशा छ के अरे तपाईँको प्रार्थनाको विषय के छ नि दिदी प्रार्थनाको विषय चाहिँ विशेष गरेर मेरो बच्चाहरू एकदम मण्डली आउँदा आउँदै दुइटा छोरा भट्कियो त्यो उनीहरू आउन सकोस् र अनि यसलाई पनि परमेश्वरमै हुर्काउन सकोस् ठुल्ठुलो छ ठुलो बाबु 26 वर्षको छ सानो चाहिँ अनि तपाईँले उहाँलाई चर्च जाम प्रार्थना गरौँ बाइबल पढौँ त पक्कै भन्नुहुन्छ होला भनिराख्छ के भन्छन् तिनीहरूले मान्दैन कि हजुर जानु न हजुर ऊ गर्नु हामी पछि आउँला भन्छ मान्दैन कि त्यही चर्च नजा त भन्नुहुन्न नजा त भन्दैन त्यहाँ हामी घरले सङ्गति यताउता भन्दा पनि बसि त दिन्छ आउँछ तर नजा त भनेर भन्नु के कारणले नआएको होला जस्तो लाग्छ हजुरहरूलाई के कारण भन्दाखेरि अब भन्दाखेरि त्यो कुरा काटेको जस्तो होला होइन पछि उनीहरूले हामी मलाई नराम्रो सोच्ला तल मण्डल हामी यहाँबाट छुटेर तल गयौँ तल म्युजिक सिस्टम ल्याएखेरि अनि म्युजिक सिस्टम ल्याउँदाखेरि त्यो म्युजिक सिस्टम छानेर सिकाउने गर्नुभयो कि अनि तिनीहरू अलिक जवान जवानै भइसकेको थियो 9-10 पढ्ने भइसकेको थियो अनि त्यो म्युजिक सिस्टमको कारणले गर्दा आउनै छोड्यो कि मानेन तिनीहरूलाई त्यो म्युजिक सिस्टममा प्रवेश दिएन भनेर यिनीहरूको मन दुखेर दुख्यो त्यहाँबाट त्यतिकै टाढा भयो कि त्यति सानो कुरामा मन नदुखाउनु फेरि पनि मण्डलीमा आउनु भनेर तपाईँले अनुरोध गर्नु होला किनभने त्यस्तो मन दुखाउने कुरोहरू त धेरै आउँछन् त्यसो भए चर्चै नजाने त कुरो भएन नि होइन मैले त्यसको अर्पणले गरेर हेर्नु नि ती पछाडि परेन त 10-12 वर्ष एउटा सानो कुरालाई लिएर बस्यो भने मान्छे अगाडि बढ्न त्यो शैतानले ल्याएको कुराहरू हुन्छ त्यसमा नअड्केर बस्नु होला भनेर भन्नु होला छोराछोरीलाई है ल हुन्छ प्रार्थनाको विषय के छ अब अन्तिममा तपाईँको प्रार्थनाको विषय त्यही यसलाई मैले परमेश्वरमा हुर्काउन बढाउन सकोस् म पनि आत्मिक रूपमा अगाडि बढ्न सकोस् र मेरो दुइटा छोराहरूलाई पनि ल्याउन सकोस् भनेर गरिदिनु होला हजुरहरूले प्रार्थना नानु कति क्लासमा पढ्छौ सिक्समा ए अनि बाइबल कतिको पढ्छौ बाइबल त पढ्छौ उसले त बिस्तारै यहाँ वचनहरू सबै नोट गर्छ तिमीले भन न तिमीले भन भन ल बाइबल पढ्छौ कि पढ्दैन पढ्छौ नि होइन प्रार्थना गर्छौ प्रार्थना सधैँ गर है बाइबल पनि सधैँ पढ स्कुलको पढाइ पनि पढ्नुपर्छ बाइबल पनि पढ्नुपर्छ है त ल हुन्छ दिदी धन्यवाद छ तपाईँको यो अमूल्य समय दिनुभयो हजुरलाई पनि धन्यवाद हस् जय मसिह यो मौका दिनुभएको